यो चाहिँ एकदम दामी भयो हेर्दाखेरि नै अब यसमा चाहिँ सुप लगाएर चाहिँ मजाले यसलाई चाहिँ बोइल गरिन्छ यसको सुप खाने हो लोकलको मजासँगले चाहिँ त्यसपछि लास्टमा चाहिँ धनियाँ अघि हामीले देखाएको धनियाँलाई पनि एड गर्छौँ त्यति बाबु मलाई पानी आइसक्यो मुखबाट कसो भयो मुखबाट पानी आइसक्यो कटिङमा युट्युब हेरेर भाले काट्ने भएको कटिङमा हुनुहुन्छ हाम्रो सञ्जय दाई अनि यो चाहिँ म अरू कुरा चाहिँ जान्दिनँ के दाई यो के हो अरे धन्य म अरू कुरा चाहिँ जान्दिनँ मैले भाले काट्दाखेरि उसको भालेनीहरूले मलाई जेलमा नलगोस् त्यति हो पोथीहरूले हो भालेनी होइन भालेनी होइन पोथीहरूले कपिराइट आउँछ है गीत नबजाउँ है यहाँ अब गीत इङ्ग्लिसमा पुरा युट्युब हो युट्युबमा हो यहाँ अब दाजु सिसा त राम्रो छ त होइन यो मेड इन जापान हो नि त होइन लु काम गरौँ नबजाउँ है दाजु कपिराइट आउँछ के हो कसो भयो त फेरि ढालेर ल्याउन ठुङ्गो ठुङ्दो रहेछ है यसले ठुङ्गो यी चोक्टा निकाल्नु खै अरे यो काटेको भालेको काका यो चाहिँ एउटा आगै त बाल्नु सकिएन अनि पोल्दिएको यसको चाहिँ अनि तिते बनाइरहेको छौँ सञ्जय दाईले तितेको लागि भइहाल्छ रेडी तिते निकाल्ने काम गरौँ तातो हुन्छ है हातमा ट्याप्प खाइन्छ यो त हातमा सर्ट राखिन्छ है त्यो नाङ्लोको चोके हुन्छ कहिले कहिले यो चाहिँ हामी अब खुट्टा पखेटाहरू चाहिँ पोल्छौँ टक्कसँगले र हाम्रो अब यो किराँत परम्पराअनुसार हाम्रो चाहिँ यो पितृलाई भन्छ यो चाहिँ सिसी पार्छौँ सिसी पार्ने भनेको के भन्छ तपाईँको भाषामा यसलाई चढाउने भन्छन् होइन यो चाहिँ हामी हाम्रो कुलमा हाम्रो पितृलाई पनि चढाउने गरिन्छ र यो चढाउने काम चाहिँ घरमा जो बुढाबुढी मान्छे छ अथवा भनौँ जो चाहिँ अलिकति पाएको उमेरको हुनुहुन्छ उहाँले चढाउने काम गरिन्छ अन्डा खाने काम हामी गर्छौँ सिसी पार्ने कोकुको जिम्मा अन्डा खाने हाम्रो जिम्मा ठेकी निकाल्नु है ठेकी ए अँ ठेकी निकाल्नु त त्यो चोड्नु त्यो ठेकीको ऊ चाहिँ पुछाटो थाल्नुपर्छ खाना निस्किन्छ थाहा छ ठेकी जतिको मिठो त केही पनि हुँदैन बजु चाहिँ सिसी पार्न जानु भएको छ हुन्छ अहिले काट्दै हुनुहुन्छ म यहाँ बसिरहेको छु जिउ छाडेछ त्यस्तो त होइन मासु आउनु बाँकी नै छ भित्र गएको छ अब त्यो फर्केर आउँछ यसलाई के भन्छ अरे खुट्टा चाहिँ फाल्यो अन्डा खाएर यो चाहिँ हामी अब यहाँ चाहिँ लोकल चिकन पकाउनु लागिरहेछौँ र यो कराही चाहिँ धेरै पुरानो कराही हो मेरो चाहिँ लाउरे बाजेले ल्याउनु भएको यो चाहिँ किटको कराही हो यस्तो खालको कराही अहिले पाउँदैन यो चाहिँ धेरै पुरानो किटको कराही हो र बाजे चाहिँ लाउरेबाट फर्किँदाखेरि चाहिँ लिएर आउनु भएको रहे यो बाजेको पालाको कराही बाजे त हुनुहुन्न कराही चाहिँ छ चाहिँ त्यो बुनु यो कोक चाहिँ कहाँबाट लिएर आउनु भएको अरे पोखरीमा चाहिँ कसरी फ्रिज हुन्छ कहाँ कुन पोखरी फ्रिज चाहिँ यहाँ छ तल एकदम यो पानी सफा पानी हो किन भनेदेखि यहाँ यताबाट चाहिँ नगर यताबाट फोहोर पानी गए पनि यहाँको हाम्रो चाहिँ यो खाने पानी सफा पानी यहाँबाट चाहिँ पाइपबाट यसरी जान्छ सो त्यो पानी एकदम सफै पानी हो राम्रै पानी हो
मजाले फ्राई भइराछ अब यहाँ मसालाहरु हाल्नु बाँकी छ प्याजहरु लगाउनु बाँकी छ उहा पनि हड्डीको खोजीमा हुनुहुन्छ केही लाग्छ प्याज लाग्छ प्याज मात्र लगायो अहिले सम्म अब प्याज लगाएपछि अब अरु धेरै मसालाहरु हामीले नुन एड गरिसक्यौँ अब चाहिँ मसला अहिले म बनाएको पेस्टलाई चाहिँ एड गर्छु अब यहाँ चाहिँ एउटा मसला मिट मसला जस्तै त्यो मसला एड गर्छ यो चाहिँ मसला एड गरिरहेछौँ हामीले यो चाहिँ एकदम दामी भयो हेर्दाखेरि नै अब यसमा चाहिँ सुप लगाएर चाहिँ मजाले यसलाई चाहिँ बोइल गरिन्छ यसको सुप खाने हो लोकलको मजासँगले चाहिँ त्यसपछि लास्टमा चाहिँ धनियाँ अघि हामीले देखाएको धनियाँलाई पनि एड गर्छ त्यति अब मलाई पानी आइसक्यो मुखबाट कसो भयो मुखबाट पानी आइसक्यो आलु उम्रिरहेछ तितै हाल्दै हुन्छ तितो लगाएर पनि अझै यसलाई उमाल्छौँ नि केही बेर आलु उमालिसकेपछि लास्टमा उयो त धनियाँ रेडी भएको छ त धनियाँको पत्ता लगाएर चाहिँ एकदमै लोकलको चाहिँ एकदमै यहाँ चाहिँ सुप रेडी भयो एकदम दामी भएको छ अनि आजको भिडियो चाहिँ यति नै अरू फेरि नयाँ भिडियोबाट भेटौँला यो खाने काम हुन्छ अब बाई थ्याङ्क यू